आज 2077 साल कार्तिक 30 गते आइतबार। आज गाई गोरु पूजा तथा महपूजा। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र दीपक जोशीको नमस्कार। प्रचण्डको प्रस्तावले नेकपामा आरोप प्रत्यारोप, फिर्ता नलिए सचिवालय बैठक स्थगित गर्ने ओली पक्षको निर्णय। प्रधानमन्त्री र राष्ट्रपति बीच 2 घण्टा छलफल। दल फुटाउने अध्यादेश आउन सक्ने चर्चा। कोरोना बिमा गरेका व्यक्तिको उपचार खर्च सरकारले नबेहोर्ने लगायतका मुख्य खबर आजका खबर हुन्। लोकान्तर.com प्रकाशित ध्वंस गर्ने बन्दुक छाडेपछि फुल्काको पिला स्याहार्दै लोकेन्द्रका हात शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। मुलुक परिवर्तनका लागि भनेर तत्कालीन नेकपा माओवादीले गरेको सशस्त्र द्वन्द्वमा दाङका लोकेन्द्र रोका पनि होमे। 8 कक्षाको पढाइ छाडेर 2058 सालमा 14 वर्षकै कलिलो उमेरमा रोल्पाबाट माओवादी जनमुक्ति सेनाको रूपमा रोका जंगल पसे। उनी झण्डै 3 वर्ष रोल्पा, रुकुम, प्युठान, दाङका विभिन्न ठाउँमा सक्रिय रहेर जनमुक्ति सेनामा काम गरे। जनयुद्धकै क्रममा माओवादीले आक्रमण गरेका दाङको भालुवाङ, रोल्पाको भोवाङ लगायतका विभिन्न ठाउँमा उनी अग्रभागमा खटिए। बालापनमा नेताहरूको भाषणले प्रभावित भएर युद्धमा होमिएका रोका बिस्तारै केही बुझ्ने भएपछि उनमा युद्धप्रति रुचि हराउँदै गयो। माओवादी शान्ति प्रक्रियामा आउनुभन्दा केही अघि नै उनले बीचैमा युद्ध छाडेर विदेश कतार गए। उनी भागेर हिँडेपछि सरकार र माओवादी पक्षले परिवारलाई दुःख पनि दिए। 6 वर्ष वैदेशिक रोजगारीका क्रममा केही पैसा जम्मा गरेर स्वदेश फर्किएका लोकेन्द्र स्थायी घर रोल्पाको सुनछहारी गाउँपालिका 6बाट बसाइसराई गरी दाङको घोराई उपमहानगरपालिका 14 जिङगरौरा झरे। वैदेशिक रोजगारीको 2 पटकको अनुभवले रोकालाई फेरि विदेश होइन, मुलुकमै कृषि क्षेत्रमा केही गर्नुपर्छ भन्ने पाठ सिकाएको थियो। सोही अनुसार उनले दाङमै पहिलो पटक एलोभेरा खेती सुरु गरे। एलोभेराले उत्पादन राम्रो दिँदै गयो, तर बजार पाउन सकेन। रोकालाई एलोभेरा खेती गर, बजारको व्यवस्थापन हामी मिलाइदिन्छौँ भन्ने एजेन्टले उनको उत्पादन खरिद गरिदिएनन्। बजारको अभावले उनले एलोभेरा खेती गर्न छोडे। तिहारमा करोडौँको फूल भारतबाट भित्रिने गरेको खबर उनले पत्रपत्रिकामा पढेपछि 2068 सालमा आफ्नै सानो जग्गामा तिहार लक्षित फूल लगाए। रोकाका फूल तिहारको लागि सबैले खोज्न थाले। तिहार मात्रै नभई अन्य 12 महिना गरिने विभिन्न शुभ कार्यका लागि फूल उत्पादन गर्ने दृढ अठोटका लागि उनले 6 कट्ठा जग्गाबाट विभिन्न प्रजातिका फूलहरू लगाएर व्यावसायिक रूपमा फूल खेतीमा जनमुक्ति सेनामा होमिए जस्तै होमिएका छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब आजका केही प्रमुख खबरहरू। नेपाल कम्युनिस्ट पार्टी नेकपाको शुक्रबारको सचिवालय बैठकमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्का अध्यक्ष केपी शर्मा ओलीलाई जवाफ सहितको छुट्टै प्रस्ताव पेश गरेपछि नेकपाभित्र थप रडाएको देखिएको छ। ओली पक्षले प्रचण्डको प्रस्ताव फिर्ता लिनुपर्नेमा जोड दिएको छ भने प्रचण्ड समूहले ओली नसचिएसम्म समस्या नसुल्झिने प्रतिक्रिया दिएको छ। शुक्रबारको बैठकमा प्रचण्डले ल्याएको प्रस्तावलाई लिएर ओलीका निकट सहयोगी तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले पार्टी गम्भीर मोडमा पुगेको टिप्पणी गरेका छन्। उनले प्रचण्डको प्रस्तावलाई पार्टी एकताको मर्म र स्थायी कमिटिको निर्णयको भाव विपरीत रहेको समेत दावी गरेका छन्। कमरेड प्रचण्डले पार्टी एकताको मर्म र स्थायी कमिटिको निर्णयको भाव विपरीत सचिवालय बैठकमा प्रथम अध्यक्षका विरुद्धमा संगीन आरोपसहित एकल प्रस्ताव प्रस्तुत गरेपछि पार्टी एकता गम्भीर मोडमा पुगेको अनुभूति सिङ्गो पार्टी पंक्तिले गरिरहेको छ। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, म कमरेड प्रचण्डलाई पार्टी एकताको रक्षाका लागि बैठकमा प्रस्तुत गरिएको एकल प्रस्ताव फिर्ता गरी एकताको मर्म अनुरूप छलफललाई अघि बढाउन हार्दिक अनुरोध गर्दछु। व्यक्तिगत पत्र र संस्थागत प्रस्ताव फरक विषय भएको सत्य बुझ्न अनुरोध गर्दै उनले अध्यक्षहरू व्यक्तिगत विचार राख्न स्वतन्त्र भएको तर औपचारिक प्रस्ताव प्रस्तुत गर्दा दुवै अध्यक्षको सहमति हुने व्यवस्था पार्टी विधान र स्थायी समितिको पछिल्लो निर्णयमा समेत रहेको उल्लेख पोखरेलले गरेका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रचण्डले एकल प्रस्ताव फिर्ता नगरेसम्म कुनै तहको छलफल र बैठक नै नबस्ने टिप्पणी गरेका छन्। उनले प्रचण्डको प्रस्तावलाई अराजनीतिकको संज्ञा समेत दिएका छन्। उनको अभिव्यक्ति बालुवाटारको इशारामा आएको बुझिएको छ।
एकल रूपमा मनोमानीपूर्ण ढङ्गले बाँडेको अराजनीतिक प्रस्ताव स्वयंमा अनधिकृत, गैर जिम्मेवार, अनैतिक, भ्रमको पुलिन्दा र तथ्यको नाङ्गो भ्रष्टीकरण हो, थापाले सामाजिक सञ्जाल मार्फत भनेका छन्। यस्तो लाञ्छना पत्रमाथि कमसेकम पार्टी कमिटीहरूमा छलफल हुन सक्दैन। पार्टी विधान, परम्परा, अभ्यास र दुवैजना अध्यक्षको सहमतिमा मात्रै कुनै पनि प्रस्ताव तयार भएर प्रस्तुत हुने पछिल्लो स्थायी समिति बैठकले समेत गरेको निर्णयको यो ठाडो उल्लङ्घन हो। यसलाई फिर्ता नगरी नेकपाका कुनै तहका बैठक र छलफल गर्ने त के, संवाद पनि शत्रुवत र निरर्थक बन्न पुगेको हुनाले अविलम्ब फिर्ता गरिनुपर्दछ। तर नेकपाका केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दीपशिखाले पार्टी एकता पश्चात पार्टी अध्यक्ष ओलीले प्रधानमन्त्रीको हैसियतमा गरेका सबै एकल निर्णय र मनोमानी फिर्ता लिनुपर्ने बताएका छन्। प्रचण्ड निकट उनले आत्मालोचित भएर पार्टी निर्णय र सामूहिकतालाई स्वीकार्ने, सार्वजनिक स्वीकारोक्ति गर्ने हो भने प्रचण्डले सचिवालय बैठकमा राखेको प्रस्ताव फिर्ता लिन सक्ने टिप्पणी गरेका छन्। नत्र बैठकमा प्रवृत्तिगत विषयमा छलफलका लागि सारिएको प्रस्ताव फिर्ता लिन आग्रह गर्नु मात्रै पनि अराजनीतिक र असांगठनिक कुरा हुने उनको भनाइ छ। उनले भ्रममा पार्न र इमान्दार अनि एकताका पक्षपातीमाथि धम्क्याउने कार्य तुरुन्त बन्द गर्न माग गर्दै पार्टी कमिटीमा प्रस्तुत विषय कमिटीमै छलफल हुन दिन र जिम्मेवारलाई फुटको धम्की नदिन चेतावनी दिएका छन्। नेकपा केन्द्रीय सदस्य विष्णु रिजालले कमिटीका बैठक बस्नु, असहमतिबारे छलफल हुनु, तिनमाथि एउटै मत वा मतान्तर हुनु, चित्त नबुझे असहमति कायम राख्नु र पार्टी निर्णय मानेर जानु नै कम्युनिस्ट पार्टीको मान्यता भएको बताएका छन्। यी सबै काम गर्दा एउटा कुरामा ध्यान राख्ने पर्छ, आफैले बोले लेखेका शब्दहरू भोलि आफैलाई भारी नपरुन्। 2054 सालमा एमाले विभाजन हुँदा लेखिएका आरोपहरूको मूल्य हामी बेला बेलामा भुक्तान गर्दैछौँ। आरोप लगाए पनि हामी मिल्छौँ। कतै यी सार्वजनिक शब्दहरू भोलि हाम्रै विरुद्धमा प्रयोग हुने धारिला हतियार नबनुन्। याद गरौँ कमरेडहरू, चुनाव आउँदैछ, मुद्दाहरूको खोजी हुँदैछ। मौखिक दिएकै थियौँ, लिखित मसला पनि दिइरहेका छौँ। उनले नेतृत्वलाई चेतावनी दिँदै भनेका छन्। अहिले नेताका जिम्मेवार नेतादेखि कार्यकर्ता तहसम्म प्रचण्डको प्रस्तावलाई लिएर पक्ष विपक्षमा चर्को बहस भइरहेको छ। यसैबीच प्रचण्डले शुक्रबारको सचिवालयमा पेश गरेको प्रस्ताव उनको एकल नभई 5 नेताको साझा भएको बताइएको छ। ओलीको कार्यशैलीको विरोध गर्दै हाल नेकपामा प्रचण्डसहित सचिवालय सदस्यहरू माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठको समूह बनेको छ। सो समूहले लगातार ओली समक्ष बैठक बोलाउन माग गर्दै आएको थियो भने ओलीले नबोलाए बहुमतको बलमा बैठक राख्न खोजेका थिए। कुनै पनि हालतमा बैठक बस्ने देखिएपछि ओली बैठक बोलाउन राजी भएका थिए भने सोही बैठकका लागि प्रचण्डको नेतृत्वमा ओली इतर समूहले छुट्टै प्रस्ताव लगेको थियो। नेकपा उपाध्यक्ष वामदेव गौतमले शुक्रबारको सचिवालय बैठकमा पेश भएको प्रस्ताव प्रचण्ड एक्लैले नभई 5 नेताको साझा भएको बताएका छन्। प्रचण्डले सचिवालय बैठकमा पेश गर्नुभएको राजनीतिक प्रस्ताव उहाँले एक्लै ल्याएको होइन, त्यो हामी 5 जनताको छलफल र सहमतिमा तयार भएको प्रस्ताव हो, उनको भनाइ छ। गौतमले उक्त प्रस्ताव पार्टी ध्वंस गर्न नभई केपी शर्मा ओलीलाई सच्याउनका लागि आएको पनि टिप्पणी गरेका छन्। ओलीको कार्यशैलीमाथि दर्जनौं गम्भीर आरोप लगाउँदै प्रचण्डले ल्याएको प्रस्तावमा पार्टी एकतादेखि अहिलेसम्म ओलीबाट भएका कमजोरीको बेलिविस्तार लगाइएको छ। 19 पेज लामो प्रस्तावमा ओलीका यस्ता गतिविधि अब क्षम्य नहुने उल्लेख गरिएको छ। ओलीले पार्टी एकताको राजनीतिक वैचारिक भावना, संगठन सिद्धान्त, विधि पद्धति तथा स्थायी कमिटिको पछिल्लो बैठकका निर्णयमाथि प्रहार गरेको उनको निष्कर्ष छ। यसअघि ओलीले प्रचण्डलाई सम्बोधन गरी पत्र लेखेका थिए भने प्रचण्डलाई विभिन्न आरोप लगाएका थिए, तर प्रचण्डले त्यसलाई ओलीको झुटको पुलिन्दा भएको बताएका छन्। यसैबीच सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय सदस्य समेत रहेका गृहमन्त्री रामबहादुर थापाले निर्णायक मोडमा पुष्पकमल दाहाल प्रचण्डलाई नै साथ दिने आश्वासन दिनुभएको छ। अहिले नेकपाको राजनीतिक ध्रुवीकरणमा अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा उभिनुभएका थापाले निर्णायक मोडमा प्रचण्डलाई साथ दिने आश्वासन दिएको उहाँ निकट स्रोतले जानकारी दिएको छ। अहिले मन्त्री परिषदमा छु, मलाई खुलेर तपाईँको पक्षमा उभिन अप्ठ्यारो छ, तर म निर्णायक मोडमा तपाईँलाई नै साथ दिन्छु, थापाको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। थापाले प्रचण्डलाई साथ दिएमा 9 सदस्यीय केन्द्रीय सचिवालयमा ओली अझै अल्पमतमा धकेलिने देखिएको छ। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पक्षले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार सचिवालय बैठकमा पेश गरेको प्रस्ताव फिर्ता नलिए आगामी मङ्सिर 3 गते निर्धारित पार्टी केन्द्रीय सचिवालय बैठक स्थगित गर्ने निर्णय गरेको छ। सबै पार्टी कमिटीमा प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहको बहुमत पुग्ने र प्रचण्डको प्रस्ताव पारित भएमा नैतिक रूपले पनि ओली यथास्थितिमा बस्न नमिल्ने हुँदा प्रस्ताव फिर्ता नलिएमा मङ्सिर 3 गते निर्धारित केन्द्रीय सचिवालय बैठक स्थगित गर्ने निर्णय ओली पक्षले
शुक्रबार राति नै गरेको खुलेको छ। शुक्रबारको केन्द्रीय सचिवालय बैठकमा प्रचण्डले ओलीको कार्यशैलीमाथि कडा प्रश्न र टिप्पणी गर्दै 19 पृष्ठ लामो प्रस्ताव पेश गरेका थिए। त्यसपछि पार्टीमा हालसम्म उत्पन्न विवादलाई समेटेर आगामी मङ्सिर 3 गते बस्ने सचिवालय बैठकका लागि कार्यसूची निर्माण गर्ने निर्णय गर्दै बैठक समाप्त भएको घोषणा गरेको थियो। बैठक समाप्त भए लगत्तै शुक्रबार बालुवाटारमा भेला भएको ओली पक्षले सुरुमा प्रचण्डलाई प्रस्ताव फिर्ता गर्नका लागि चौतर्फी दबाब दिने, उनले प्रस्ताव फिर्ता नगरेमा बैठक नै स्थगित गर्ने निर्णय गरेको बालुवाटार स्रोतले बताएको छ। शुक्रबार राति गरिएको निर्णय अनुसार शनिबार सबेरैदेखि ओलीका योद्धाका रूपमा चिनिएका शङ्कर पोखरेल, गोकुल बास्कोटा, ईश्वर पोखरेल, सूर्य थापा लगायतले सामाजिक सञ्जाल मार्फत प्रचण्डको प्रस्तावले पार्टी एकतालाई सङ्कटमा धकेलेको, त्यो फिर्ता नभएमा पार्टी फुट्ने चेतावनी दिइरहेका छन्। शुक्रबार राति आफ्नो पक्षमा भएको भेलामा ओलीले प्रचण्ड पक्षका नेता नेपाल र वामदेव गौतमलाई पनि डाकेका थिए। उनले किन बोलाए आशंकासहित बालुवाटार पुगेका नेता नेपाल र गौतम झनै आक्रोशित हुँदै फर्किएका थिए। ओलीको धम्की नरोकिएपछि स्रोतका अनुसार आफ्ना पक्षका महासचिव विष्णु पौडेल, ईश्वर पोखरेल, रामबहादुर थापा बादलसँगै नेता नेपाल र गौतमलाई अगाडि राखेर ओलीले कडा शैलीमा सोधेका थिए, पार्टीलाई के गर्न खोजेको? यस्तो तमासाले पार्टी अगाडि बढ्छ जस्तो लाग्छ? जवाफमा तत्कालीन नेता गौतमले भनेका थिए, दोषी तपाईँ हो, समस्या सुल्झाउने जिम्मेवारी तपाईँको हो, हामीलाई सोधेर के हुन्छ अब? त्यसपछि गौतमले ओलीलाई तपाईँसँग बसेपछि मेरो झगडा परिहाल्छ, बरु म हिँडे भन्दै ओलीसँग झोक्किएर आफ्नो निवास भैँसेपाटीतर्फ हानेका थिए। यता नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सचिवालय बैठकमा पेश गरेको प्रस्ताव फिर्ता नभए पार्टी फुट्ने चेतावनी अर्को अध्यक्ष केपी शर्मा ओली पक्षबाट आइरहेका बेला प्रचण्ड पक्षका वरिष्ठ नेता झलनाथ खनालले यो प्रस्ताव फिर्ता नहुने र यसमा उठाइएका विषयहरूमाथि पार्टी बैठकमा गम्भीर भएर छलफल गर्नुपर्ने बताएका छन्। खनालले अध्यक्ष प्रचण्डले शुक्रबार सचिवालय बैठकमा पेश गरेको प्रस्ताव प्रचण्डको मात्रै नभएर आफूहरूको सामूहिक प्रस्ताव भएको र त्यो फिर्ता नहुने बताएका हुन्। उनले भने आफ्नो बचाउका लागि प्रस्ताव फिर्ता गर्नुपर्छ, फिर्ता गरेन भने पार्टी फुट्छ भन्ने बहाना गराउनुहुन्न। यो प्रस्ताव हामी 5 जना नेताहरूको सामूहिक प्रस्ताव हो, यसबारे पार्टी बैठकमै मिहिन ढङ्गले छलफल गर्नुपर्छ। नेपालको उत्तरी छिमेकी चीन र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस बीच नेपाल चीन सीमा विवादका सम्बन्धमा भएको पछिल्लो प्रतिवाद अस्वाभाविक र जटिल भू राजनीतिक एवं कूटनीतिक अवस्थाको संकेत भएको कतिपय विश्लेषकहरूले बताएका छन्। उत्तरी नेपालको हुम्ला स्थित सीमा विवादबारे आफ्नो एक नेताले दिएको प्रतिवेदन प्रति तीखो चिनिया प्रतिक्रियाको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले चर्को प्रतिवाद गरेको छ। कांग्रेस नेता जीवन बहादुर शाहीको प्रतिवेदन उल्लेख गर्दै उक्त प्रतिवेदन सम्बन्धमा दूतावासको आधारहीन आरोप लामो समयदेखि नेपाली कांग्रेस तथा चिनिया सरकार र जनता बीच रहेको मैत्रीपूर्ण सम्बन्धको महत्ता र गरिमा विपरीत भएको कांग्रेसद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख छ। पछिल्लो घटनाक्रमलाई कतिपय विश्लेषकहरूले अप्ठ्यारो अवस्थाको रूपमा चित्रण गरेका छन्। राजनीति शास्त्री प्राध्यापक कृष्ण खनालले भने प्रमुख प्रतिपक्षी दलको हैसियतमा नेपाली कांग्रेसले देशको सीमाबारे आफ्नो सरकारलाई केही भन्नै नपाउने भन्ने हुँदैन। नेपालभित्र चीनबारे फरक भनाइ नआओस् भन्ने अपेक्षा नै वाहियात हो। हरेकको व्यवहारबारे टीका टिप्पणी अवश्य हुन्छन्। उनले ग्लोबल टाइम्सको लेखभन्दा पनि दूतावास नै अग्रसर भएको चाहिँ अस्वाभाविक र आपत्तिजनक भएको बताएका छन्। सीमा विवादपछि चीनसँग नेपाली कांग्रेस प्रतिवादमा ओर्लिनुको अर्थ के हो शीर्षकमा BBC नेपाली.com ले यो खबर छापेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब बाँकी खबर। नेपालमा हिजो थप 1946 जनामा कोरोना भाइरस संक्रमण पुष्टि र 13 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सो अवधिमा देशभरि 8,753 जनाको परीक्षण गर्दा त्यति संख्यामा संक्रमित फेला परेका हुन्। काठमाडौँ उपत्यकामा सर्वाधिक परीक्षण गरिने र संक्रमित फेला पर्ने क्रम जारी छ। यो वृद्धिसँगै नेपालमा पुष्टि भएका संक्रमितको कुल संख्या 2,08,000 नागेको छ। अहिले पुष्टि भएका 36,452 जना सक्रिय संक्रमित छन्। सरकारको तथ्याङ्क अनुसार शनिबारसम्म नेपालमा 1,215 जनाको कोभिड-19सँग सम्बन्धित कारणले मृत्यु भएको छ।
सरकारले कोरोना भाइरस कोभिड-19 को बिमा गरेका व्यक्तिको खर्च नबेहोर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कुनै पनि बिमा कम्पनीबाट कोभिड-19 का बिमा गरेको व्यक्तिले सबै पीसीआर परीक्षण र उपचार खर्च सरकारले नबेहोरी निजको बिमा रकमबाट बेहोरिने जानकारी दिए। उनले कोभिड-19 को पीसीआर परीक्षण र उपचार गर्न सूचीकृत गरेका सरकारी प्रयोगशाला र सरकारी अस्पतालमा कोभिड-19 का लक्षण वा चिन्ह देखिएका बिरामीको परीक्षण र उपचार खर्च निशुल्क गरिने जानकारी दिए। सर्वोच्च अदालतको आदेशपछि यही कार्तिक 24 गते बसेको मन्त्री परिषद बैठकले सबैको पीसीआर परीक्षण र उपचार निशुल्क गर्ने निर्णय गरेको थियो। यसैबीच सत्याग्रही डाक्टर गोविन्द केसीले सरकारबाट उपचार खर्च लिन अस्वीकार गर्नुभएको छ। कोरोना भाइरसबाट संक्रमित भएपछि शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत डाक्टर केसीको उपचार खर्च सरकारले बेहोर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो दिउँसो जानकारी दिनुभएको थियो। कोरोनाबाट संक्रमित हुनुभएका डाक्टर गोविन्द केसीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु प्रधानमन्त्रीले ट्विट गर्दै भन्नुभएको थियो। उहाँको उपचारको सम्पूर्ण खर्च सरकारले बेहोर्ने समेत जानकारी गराउँदछु। त्यसको प्रतिक्रियामा हिजो दिउँसै विज्ञप्ति जारी गर्दै डाक्टर केसीले आफ्नो उपचार खर्च आफैले बेहोर्ने बताउनु भएको हो। बरु सरकारलाई आफ्ना नागरिकप्रतिको कर्तव्य पूरा गर्न आग्रह गरेका डाक्टर केसीले आफ्नो स्वास्थ्यप्रति सरकारले चासो दिएकोमा भने धन्यवाद ज्ञापन गर्नुभएको छ। प्रदेश 2 सरकारले 3.5 करोड रुपैयाँ लागतमा 5वटा बस खरिद गरी सञ्चालनमा ल्याउने तयारी गरेको छ। सरकारले खरिद गरेका 5वटा बस प्रदेश 2मा आए लगत्तै प्रदेशका जनता खुसी भए पनि यातायात व्यवसायीले भने असन्तोष प्रकट गरेका छन्। सरकारले नै बस सञ्चालन गर्ने भएपछि आफ्नो व्यवसाय धरापमा पर्ने हो कि भन्ने चिन्ता व्यवसायीहरूमा देखिएको छ। कोभिड-19 को नियन्त्रण तथा रोकथामलाई व्यवस्थित गर्न ध्यान दिनुपर्ने सरकारले बस खरिद गरेर के गर्न खोजिरहेको भन्दै व्यवसायीहरूले सरकारलाई प्रश्न गरेका छन्। माँ जानकी जनकपुरधाम यातायात प्रालिका अध्यक्ष मनोज कुमार चौधरी सस्तो लोकप्रियता कमाउन र कमिसन बटुल्नका लागि मात्रै प्रदेश सरकारले बस खरिद गरेको आरोप लगाएका छन्। दशरथ चन्द राजमार्ग अन्तर्गत बैतडीको पाटन नगरपालिका 8 खोडफेमा बिहिबार राति भएको बस दुर्घटनामा परि 9 जनाको ज्यान गयो भने 34 जना घाइते भए। सो दुर्घटनामा बैतडीका 3, दार्चुला, कञ्चनपुर र कैलालीका 2 जनाको मृत्यु भयो। बैतडीका मृत्यु हुने 3 जना एउटै गाउँका रहेका छन्। उनीहरू 3 जना दोगडा केदार गाउँपालिका 6 सित्तडका हुन्। मृत्यु हुने 3 जना 25 वर्षदेखि 30 वर्ष मुनिका युवक रहेका छन्। गाउँपालिकाका 3 जनाको मृत्यु र 7 जना घाइते भएपछि दोगडा केदार गाउँपालिकाले दुःख व्यक्त गरेको छ। गाउँपालिकाका अध्यक्ष चक्र कार्कीले शोक वक्तव्य निकालेर दुःख व्यक्त गरेका छन्। वक्तव्यमा भनिएको छ, उक्त घटनाले गाउँपालिका परिवार मर्माहत र शोकमा डुबेको छ। मृतकप्रति श्रद्धाञ्जलीका साथै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना छ। आगामी मङ्सिर 2 गतेबाट टुँडिखेलमा खाना खुवाउने कार्य बन्द हुने भएको छ। स्वास्थ्य क्षेत्रको जोखिम, संक्रमणको सम्भावना र मानव अधिकारको संरक्षण गर्ने उद्देश्यले त्यस्तो सेवा सडक क्षेत्रबाट बन्द संरचनाभित्र स्वास्थ्य मापदण्डको पालना गरी सञ्चालन गरिने जनाइएको छ। काठमाडौँ महानगरपालिका र भोजन सेवा सञ्चालन गर्ने संस्थाबीच भएको छलफलले आगामी 2 गतेबाट भने बन्द संरचनाभित्र व्यवस्थित रूपमा सेवा सञ्चालन हुने निर्णय गरेको हो। असहाय, अशक्त र शारीरिक रूपमा काम गर्न नसक्नेलाई मानव सेवा आश्रममा खान, बस्न तथा स्वास्थ्य उपचारको प्रबन्ध गरिएको र आवश्यक समन्वयका लागि नजिकका वडा कार्यालय वा सिधै आश्रममा सम्पर्क गर्न काठमाडौँ महानगरपालिकाले अनुरोध गरेको छ। सुर्खेतमा पीडित महिला तथा बालबालिका न्याय माग्न कहाँ जाने भन्ने विषयमा अनभिज्ञ छन्। स्थानीय स्तरमा भएका न्यायिक समितिमा पीडितको पहुँच पुग्दैन। त्यति मात्र होइन, पुगेपछि पनि झन्झटिलो प्रक्रियाका कारण कतिपय पीडितहरू त्यहाँ जान खोज्दैनन्। कोभिड-19 संक्रमणको कारण सरकारले गरेको लकडाउनको समयमा स्थानीय तहमा रहेका न्यायिक समितिमा विवादहरू आएनन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिकाको न्यायिक समितिमा चैत्यता कुनै मुद्दा आएका छैनन्। नगरपालिकाका न्यायिक समितिका कर्मचारी विनिता ढुङ्गानाका अनुसार असारमा मात्रै मुद्दा दर्ता भएको थियो। उनका अनुसार आर्थिक वर्ष 2076-77 मा 53वटा मुद्दा दर्ता भएकोमा 31वटा मुद्दाको निरूपण गरिएको थियो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। कोरोना भाइरसबाट सबैभन्दा धेरै प्रभावित भएको मुलुक अमेरिकामा एकै दिनमा 2.25 लाख मानिस संक्रमित हुन थालेका छन्। विश्वव्यापी महामारी फैलिएको सुरुदेखि नै बढी संक्रमित रहेको अमेरिकामा अहिले पनि संक्रमितको संख्या दिन प्रतिदिन वृद्धि हुँदै गइरहेको छ। सरकारी अधिकारीहरूले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा अमेरिकामा 1,77,000 मानिस कोरोना भाइरसबाट संक्रमित भएका छन्। एकै दिनमा यति धेरै संक्रमित भएको यो पहिलो भएको पनि अधिकारीहरूलाई उद्धृत गर्दै वाशिंगटन पोस्टले लेखेको छ।
अहिले सबै राज्यहरूमा कोरोना भाइरसबाट संक्रमितको संख्यामा वृद्धि हुँदै गएको र कम्तीमा 10 राज्यमा यो संख्या उच्च रहेको अधिकारीहरूले जनाएका छन्। संक्रमितको संख्यामा वृद्धि हुँदै गएपछि स्थानीय सरकारी अधिकारीहरूले सतर्कता अपनाउन आह्वान गर्दै आएका छन्। मास्कको प्रयोगको विपक्षमा रहेका वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प राष्ट्रपति निर्वाचनबाट पराजित भएपछि स्थानीय अधिकारीहरूले पनि मास्कको प्रयोगलाई जोड दिन थालेका छन्। अब कला र साहित्यको खबर। पाल्पालाई चलचित्र नगरी फिल्म सुटिङ क्षेत्रको रूपमा विकास गर्न सकिने सम्भावनाबारे सरकारवालाहरूले छलफल गरेका छन्। काठमाडौँमा भएको अन्तर्क्रियामा हरेक प्रदेशमा कम्तीमा एउटा क्षेत्रलाई फिल्मी क्षेत्रको रूपमा विकास गर्ने सरकारको लक्ष्य अनुसार पाल्पाको सम्भावनाका बारेमा सरकारवालाहरूले छलफल गरेका हुन्। अन्तर्क्रियामा सहभागीहरूले पाल्पा ऐतिहासिक, सांस्कृतिक, भौगोलिक र प्राकृतिक सुन्दरताले भरिपूर्ण हुनुका साथै लुम्बिनी प्रदेशकै सबैभन्दा धनी जिल्ला भएकाले चलचित्र नगरी बन्न सक्ने सम्भावना औल्याए। कार्यक्रममा फिल्म निर्देशक नारायण रायमाझी, कलाकारहरू धीरेन साक्य, शर्मिला मल्ल, फिल्म उत्पादक चिज कुमार श्रेष्ठ र सार्जुमान लिगल, पाल्पाली संगमका पूर्व अध्यक्ष अशोक महर्जन, वर्तमान अध्यक्ष पदम नेउपाने लगायतले पाल्पामै फिल्म नगरी विकास गर्नुपर्नेमा जोड दिनुभएको थियो। अब विचार विश्लेषणको पालो। प्रचण्डको यो राजनीतिक प्रतिवेदन एमाले विरुद्ध मालेको त्यो 51 आरोप शीर्षकमा 12खरी.com को सामग्रीलाई हामीले लिएका छौँ। 2069 को आखिरी भदौ देशमा संघीयताको चर्को बहस हुँदै थियो। जातीय पहिचानसहितको संघीयताको सीमारेखा कोर्नुपर्छ भन्नेहरूको आवाज बलियो बन्दै गएको थियो। बाटोमा जाति, विद्वेषपूर्ण र सामाजिक सद्भाव खलबल्याउने नारा लाग्दै थिए। तत्कालीन तेस्रो दल नेकपा एमालेभित्र जातीय संघीयताको आवाज मुखर बन्दै थियो, तर बहुल पक्ष यसको विपक्षमा थियो। पार्टी अध्यक्ष झलनाथ खनालले यही हो भनेर पार्टीका नेता कार्यकर्तालाई रुलिङ गर्न सकेका थिएनन्। पार्टीका बहुमत सदस्यहरूले जातीय पहिचानसहितको राज्य पुनर्संरचनामा जानु हुँदैन भनेर अडान लिएपछि पार्टीका उपाध्यक्ष अशोक राई सहितको समूहले बाहिरिने आधार तयार पार्दै थिए, साइत जुरिसकेको थिएन। त्यही बखत उत्तर पूर्व काठमाडौँको जोरपाटीमा एमाले कार्यकर्ता भेला आयोजना गरेको थियो। प्रशिक्षणमूलक कार्यक्रम थियो। मुख्य वक्ता निम्त्याइएका थिए पार्टी केन्द्रीय सदस्य राजेन्द्र श्रेष्ठ। तिनताका श्रेष्ठ उपत्यकाको इन्चार्जको भूमिकामा पनि थिए। पार्टी फुटको घाँटी पुगेको चाल पाएर कार्यकर्ताले श्रेष्ठलाई प्रश्न गरे, कमरेड पार्टी चोइटिँदैछ अरे हो? भित्रभित्रै फुटको आधार तयार पारिरहेका श्रेष्ठ बिलख बन्दमा परे, तथापि कार्यकर्ता सामु हाकाहाकी भन्न सकेनन्। सकेसम्म पार्टी फुट्न दिनु हुँदैन भन्दै श्रेष्ठले 2054 सालको उदाहरण दिए। त्यति बेला कीर्तिपुरको भित्तामा हामीले राष्ट्रघाती एमाले लेख्यौं। एमाले पनि मेरो नाम नै तोकेर गद्दार, फुटपरस्त भनेर लेख्यौं। समयक्रममा हामी एक भयौं। यो ती नारा हामीले जनताको मनबाट त हटाउन सकेनौं नै, सडक घरका भित्ताबाट पनि हटाउन सकेनौं। अहिले पनि मलाई कीर्तिपुरको बाटो हिँड्दा ऐठन हुन्छ, एक किसिमको पीडाबोध हुन्छ। विगतको फुटप्रति पश्चाताप बोध गरे पनि श्रेष्ठ एमालेमा अडिएनन्। 2069 असोज 19 गते पदाधिकारी, स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी र जिल्ला तहका झण्डै 517 जना एमालेका कार्यकर्ता अलग्गिए। तलदेखि माथिसम्मै पार्टी चोइटियो। हस्त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।